हाई एभ्रिवान, नमस्ते। इडिबल क्वेस्ट बाई दुर्गा ढकाल युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेशल मिठो चामलको रोटीको रेसिपी तयार गर्दैछु। यसको लागि सबैभन्दा पहिला मैले एउटा आरीमा चाहिँ बुक्लु बुक्लु उम्लेको पानीलाई राख्छु। पानी चाहिँ उम्लिँदै राख्नुपर्ने हुन्छ, किनभने चामलको पिठो चाहिँ जमेन भने चाहिँ राम्रोसँग रोटी बन्दैन, बेल्न एकदमै गाह्रो हुन्छ। कति पानी राखेको छ त्यो अनुसार पिठो राख्ने अनि यसलाई चाहिँ एउटा डाडुको सहायताले चलाउने, किनभने यो एकदमै तातो हुने भएको हुनाले हातले चाहिँ पिठोलाई मुस्न मुस्किल हुन्छ। चलाउँदै यो चाहिँ जमिसक्छ अनि हल्का सेलाउँछ। त्यसपछि चाहिँ जति सक्दो राम्रोसँग हातले नै माड्ने हो। यति बेलासम्म चाहिँ मैले चम्चाले नै मजासँग माडेकी छु। जति माड्यो यो पिठो त्यति राम्रो रोटी बन्छ। हजुरहरूले चामलको पिठो चाहिँ झुक्केर पनि चिसो पानीमा नमुस्नु होला। यो चाहिँ हातले छुन सकिने भइसकेको छ। अब म जति सक्दो राम्रोसँग माड्छु। त्यसपछि चाहिँ तातो हुँदा नै यसलाई एउटा डल्लो बनाउने, त्यसपछि छोपेर आधी घण्टा जति रेस्ट हुन छोडिदिने। आधी घण्टा पछि चाहिँ कभर खोलेर हेर्दा चामलको पिठो चाहिँ एकदमै नरम बनिसकेको हुन्छ। यसबाट कतिको सानो ठुलो रोटी बनाउने हो त्यो अनुसार पिठो हातमा लिने अनि डल्लो बनाउने। अब यसलाई बेल्नु पर्ने हुन्छ। त्यो बाटामा चाहिँ फेरि पनि पिठोलाई छोपेर राख्ने। एउटा मैले चकलामा चाहिँ गोलो बनाएँ। त्यसपछि बिस्तारै प्रेस गर्दै माथिबाट अलिकति ओभानो चामलको पिठोलाई नै पिठोको डल्लोको चारैतिर लगाइदिने। त्यसपछि एउटा बेलौनाको सहायताले बिस्तारै बेल्नु पर्ने हुन्छ। गहुँको पिठो जस्तो एकदमै हतार गरेर बेल्नु भयो भने चाहिँ फुट्छ। त्यसैले गर्दा एकदमै केयरफुल भएर बिस्तारै बेल्ने। यो चामलको रोटी चाहिँ बेल्न गाह्रो भए तापनि खाँदा एकदमै मिठो हुन्छ। बच्चाहरूले पनि मिठो मानेर खानेछन्। हेर्नुहोस् त, मैले चाहिँ मजासँग बेलेर पनि भ्याइसकेकी छु। ठ्याक्कै मेरो जस्तो प्रोसेस अपनाउनु भयो भने चाहिँ हजुरहरूले बनाउनु भएको चामलको रोटी अलिकति पनि बिग्रिँदैन। हजुरहरूले टिफिनको रूपमा, लन्चको रूपमा, डिनरको रूपमा आफूलाई जसरी मन लाग्छ त्यसरी खान सक्नुहुन्छ। एकदमै मिठो हुन्छ। चामलको रोटी बेलेर भ्याइसकेपछि चाहिँ मैले एउटा तावा तताइसकेकी छु। मिडियम हिटमा तताएको तावामाथि चाहिँ यो बेलेको चामलको रोटीलाई राख्ने। अब तलको भाग चाहिँ राम्रोसँग पाकै भने जस्तो भइसकेपछि माथिको भाग फर्काइदिने। त्यसपछि माथिबाट चाहिँ मिठो घिउ लगाइदिने। हजुरहरूले तेल लगाउनु भए पनि हुन्छ, त्यसै गरी बटर लगाउनु भए पनि हुन्छ। यसरी लगाउँदा चाहिँ रोटीको स्वाद एकदमै मिठो पनि हुन्छ अनि चामलको रोटी चाहिँ फुल्छ पनि। अर्को साइड पनि हल्का घिउ लगाइदिने। ला हेर्नुहोस् त, यो रोटी चाहिँ फुल्न सुरु भइसकेको छ। यसलाई अलि निकै बेर टाइम लगाएर पकाएको हुनाले चाहिँ रोटी अलिकति पनि नडढोस् अनि अलिकति पनि काँचो नबसोस्। यसलाई मिडियम हिटमा पकाएपछि चाहिँ त्यो समस्या कुनै पनि हुँदैन। हेर्नुहोस् त, मैले चामलको पहिलो रोटी चाहिँ पकाएर पनि भ्याइसकेकी छु। यसलाई एउटा प्लेटमा राख्ने। त्यसै गरी बाँकी रहेको अब सबै रोटीहरूलाई उही प्रोसेसमा दुवै साइडमा घिउ या तेल लगाइदिने। यसरी लगाउँदा फुल्छ पनि, रोटी खाँदा एकदमै मिठो पनि हुन्छ, नरम पनि हुन्छ। बच्चाहरूको लागि एकदमै राम्रो पनि हुन्छ। ला हेर्नुहोस् त, दुईटा रोटी पनि बनाएर भ्याइसकेँ मैले। अब बाँकी रहेको सबै रोटी चाहिँ उही प्रोसेसमा बनाउने। अब यो चामलको रोटी चाहिँ हजुरहरूलाई केसँग खान मन लाग्छ? आफ्नो इच्छा अनुसार टमाटरको चटनी, काउली आलुको तरकारी, मटर आलुको तरकारी जेसँग खाँदा पनि हुन्छ। आज चाहिँ मैले अन्डाको भुजुरीसँग बनाएकी छु। हजुरहरूले पनि ठ्याक्कै यसै गरी बनाएर इन्जोय गर्नुहोला।